नो नट एगेन। अब हामी कसैले भने देख्नुहुन्छ कुनै घर त्यस्तो नछुटोस् कि नेपालको झन्डा छुटोस्। म व्यक्तिगत रूपमा त यसरी उठाउँदैछु भने भोलि म जनप्रतिनिधि भएँ भने छोड्छु होला त। यति धेरै भतुवा किन पाल्नु पर्यो? यिनै स्वतन्त्र भोलि गएर त्यहाँ बिक्री हुँदैनन् भन्ने कुरा छ र? झन्डा खोला भन्ने हो, आँसु नै झरे के हौँ भन्ने हो। आँखाभरि तपाईँको अलिअलि टिलपिल देशप्रतिको राष्ट्रप्रेम पनि अझै गहन रूपमा झल्कियो। त्यो विचार चाहिँ सही भनेर म ताली पड्काउँ? म त पड्काउँदैन भाइ, मैले भनिहालेँ, मलाई परिणामसँग मतलब छैन। म स्वतन्त्र विचार लिएर देशको माटोलाई शिरमा राखेर मेरो जीव ज्यान कुनै चिजको पर्वाह नगरी हिँडेको मान्छे। आजसम्म यो देश यो माटोप्रति कहिल्यै पनि कुनै जुन दिन मलाई मेरो मस्तिष्कमा चाहिँ खराब नियत उत्पन्न हुन्छ त्यस दिन काल भैरवले मलाई मारिदिउन् भनेको छु मैले। तिनीहरूलाई समाजबाट बहिष्कार गर्नुपर्छ। यो मुलुकलाई आज यस्तो बनाइएको छ कि कङ्क्रिट खण्डहरुमा रूपान्तरण गरिएको छ। त्यस्तो यो देशमा त्यस्तो के चिजको कमी छ जसको कारणले गर्दाखेरि आज हामी गरिब भन्दा माथि उठ्नै सक्दैनौँ? किन? मेरो उपस्थिति संसदमा भयो भने मैले बोल्ने पनि यही हो, मैले गर्ने पनि यही हो। यदि मलाई यी चिजहरू गर्नबाट रोक लगाइन्छ भने म चाहिँ मेरो आमरण अनसन ती बोरा ओछ्याएर सुरु गरौँला। म पनि त कुनै पार्टीमा थिएँ नि, मैले त विद्रोह गरेँ, मलाई चित्त बुझेन, मैले मेरो नेताहरूको विरुद्धमा बोलेर बाहिर निक्लेँ। किन पत्याउनु पर्ने? आउनुहोस् चुनावी मैदानमा बहस गरौँ, आउनुहोस्। मैले त पटक पटक भन्ने गरेको छु, यो मेरो लडाईँ भनेको म मर्दा मेरो चेतना जब शून्य हुन्छ मर्नुभन्दा अगाडि र बालनले आह्वान गरे यही काठमाडौँवासी राजधानीवासीहरूलाई आह्वान गर्ने परिस्थिति निर्माण भयो र चित्त बुझ्यो नागरिकको भने त निक्लेला नि त सडकमा। त्यस पछाडि त धेरै कुरा हुन्छ होला नि त। स्वतन्त्र बालेन असफल भयो भन्ने मात्रै यसले मेसेज दिने हो? यो त प्रधानमन्त्रीको पनि दायित्व हो। हरेकले एउटा झोलामा त्यो फोहोर बोकेर प्रधानमन्त्री कार्यालयको अगाडि, सिंहदरबार भित्र अथवा उच्च चाहिँ तहका पार्टी कार्यालयका नेताहरूका घर अगाडि लगेर थुपार्न थालेपछि त्यो नसोरी नउठाइ हुन्थ्यो। यहाँ त नो नट एगेन भनेर तपाईँको भूभू प्रधानमन्त्रीहरूको मात्रै फोटो राखेर हुन्छ? म त ती मान्छे भन्दा पनि गम्भीर अपराधीको रूपमा त त्यो पार्टीभित्र बसेका युवाहरूलाई मान्छु। गम्भीर आपत्ति छ। नेपालमा जन्मिने बित्तिकै त्यो नेपालको नागरिकताको लागि चाहिँ उपयुक्त हुन्छ अथवा उसको अधिकार हुन्छ भन्ने चिज छ नि, त्यो गम्भीर खालको छ। राष्ट्रपतिले चालेको कदमले सबभन्दा बढी खुसी त्यसो भए स्वतन्त्र अभियन्ताहरूलाई दियो। सेनापतिमाथि गरेको कारबाही राष्ट्रपतिले रोकिदिएकै हो। महाभियोग आइपर्ला, अब फेस गर्नु पर्ला होइन राष्ट्रपतिले त्यसमा? मलाई त्यस्तो लाग्दैन। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। पछिल्लो समय जब यहाँले घोषणा गर्नुभयो त्यस यताको परिदृश्य जनताको घर दैलोमा निरन्तर लागिराख्नु भएको होला, कस्तो माहौल पाइराख्नु भएको छ? मैले भन्दा पनि त्यसरी म घर दैलो गएको छुइनँ। कसैले मेरो चाहिँ विचारहरू मेरो कुरा सुनेर अनि फोन गर्नुभयो कहीँबाट भने चाहिँ म त्यस्तोमा चाहिँ गएको छु, तर त्यसरी घर दैलो भनेर त म गएको छैन। जस जनताहरूसँग भेटघाट त भइरहेछ नि कुनै न कुनै माध्यमबाट, उहाँहरूले राम्रो रेस्पोन्स गर्नुभएको छ। अब अहिले जसरी तपाईँहरू लाग्नुभयो, कतिपय व्यक्तिहरूले 40 वर्ष मुनिका पनि भने, अब त्यो दिशामा 2-3वटा प्रतिक्रिया यसमा आए। खास गरी केपी शर्मा ओलीले समाज भान्ने भडुवाहरू यसरी लागि परे भन्ने कुरा आयो। प्रचण्डले प्रतिगामीहरूले यसरी स्थान लिन आँटे भन्ने खालको कुराहरू आयो। के उहाँहरूलाई खुट्टा कामेको हो उहाँहरूको र तपाईँहरूको यो अभियानप्रति तपाईँहरू यसरी लाग्दाखेरि उहाँहरूको साथ त गएको हो? के बुझ्नु भएको छ? दृष्टिकोण हो यो। जसले जे बोल्छ नि त्यो आफ्नो दृष्टिकोण बोल्ने हो। मलाई जहाँसम्म लाग्छ स्वतन्त्रहरूको यो लडाईँ भनेको चाहिँ यो देशप्रतिकै चिन्ता हुनुपर्छ, चिन्ता हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि कसले के भन्छ, कसले प्रतिगामी भन्छ, कसले अग्रगामी भन्छ, कसले भडुवा भन्छ, यो यतातिर जानुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले अब नागरिकहरूमा एक खालको चाहिँ गम्भीर चेतना, गम्भीर चिन्ताको विषय भइसकेको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब कसले के भनौँ भन्नेतिर जानु हुँदैन। राजनीतिक विषयवस्तुतर्फ हेरौँ, अहिलेको करेन्ट पोलिटिकल सिनारीमा राष्ट्रपतिले नागरिकता विधेयक जुन फिर्ता गर्नुभयो 15 बुँदेसहित, त्यो कस्तो लाग्यो यहाँलाई? त्यो धेरै राम्रो कुरा हो। 57 सालमा राजा वीरेन्द्रले पनि यो विधेयकलाई परामर्शपछि फिर्ता गरेको अवस्था थियो र त्यो पछाडिका दिनहरू भनेको नेपालको राजनीतिमा धेरै तरङ्गहरू, धेरै राम्रा नराम्रा घटनाहरू हामीले देख्न पायौँ।
त्यसले गर्दाखेरि अहिले यो पनि सुनियोजित तरिकाबाटै नेपालको संसदभित्र छिरेको हो। यसलाई पास गर्ने क्रममा जुन तदारुकता देखाइयो केही मान्छेहरूले, यसमा पनि शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। त्यसले गर्दाखेरि यो एउटा व्यापक छलफलको विषय हुनुपर्थ्यो। यो एउटा आम नागरिक र विज्ञहरूको चासोको विषय पनि हुनुपर्थ्यो। यसका लागि संसारभरि नागरिकतासँग सम्बन्धित विषयहरूमा हाम्रो जस्तो सानो मुलुकले के गर्दा उपयुक्त हुन्छ भन्ने चाहिँ उदाहरणहरू, दृष्टान्तहरू थिए होला, तिनीहरूलाई पनि ध्यानमा राखिनु पर्थ्यो। ती नगरिकन यो हठात गरेको चिजलाई यसरी संसदमा फिर्ता जुन पुनर्विचारको लागि राष्ट्रपतिबाट भयो, त्यो त स्वागतयोग्य हो। तर यसले सरकार र राष्ट्रपति बीच एउटा टकराव जस्तो देखियो। सरकारको कुराहरूलाई राष्ट्रपतिले अवज्ञा गरेको। हिजो केपी शर्मा ओलीको पालामा त्यति बेला अध्यादेश आउँदा 78 सालमा त्यसलाई चाहिँ जारी गर्ने, अहिले चाहिँ प्रमाणीकरण नगरिदिने भन्ने खालको आक्षेपहरू आएको छ राष्ट्रपतिमा। राष्ट्रपतिले गरेको क्रियाकलाप भनेको चाहिँ हामी जस्ता स्वतन्त्र नागरिकहरूको दृष्टिकोणलाई समेत सम्बोधन गरेको हो। अब अहिलेको सत्तारूढ दल जो बहुमतमा छ, उसले राष्ट्रपतिको क्रियाकलाप चाहिँ गलत हो, राष्ट्रपतिले चाहिँ यो गर्नु हुँदैन थियो भन्ने लाग्छ भने त नेपालमा सजिला कानुनहरू छन्। फेरि पनि तपाईँको राष्ट्रपतिको विरुद्धमा ल्याए भइहाल्यो भने त तपाईँको महाअभियोग ल्याएर राष्ट्रपति हटाइदिए भइहाल्यो नि, गरे हुन्छ। त्यस्तो गर्न चाहनेहरूलाई त्यो एउटा गरे हुन्छ। जनताले त्यसलाई पनि सहज र स्वाभाविक रूपमा लिन्छन् भने, उहाँहरूलाई लाग्छ भने, जनताहरू यो नागरिकताको पक्षमा छन्, यो विधेयकको पक्षमा छन् भन्ने लाग्छ भने गरे भइहाल्यो। त्यसमा कसले रोकेको छ? एउटा स्वतन्त्र व्यक्तिको हिसाबले हेर्दा, देशको राष्ट्रभक्त नागरिकको हिसाबले हेर्दा यो अहिलेको विधेयकप्रति तपाईँको खास आपत्ति केमा छ? मेरो यसमा आपत्ति 2-3वटा विषयमा चाहिँ गम्भीर आपत्ति छ। नेपालमा जन्मिने बित्तिकै त्यो नेपालको नागरिकताको लागि चाहिँ उपयुक्त हुन्छ अथवा उसको अधिकार हुन्छ भन्ने चिज छ नि, त्यो गम्भीर खालको छ। किनभने हाम्रो झन्डै यति लामो चाहिँ बोर्डर, खुला बोर्डरको स्थिति छ। अब भोलि तपाईँको अस्पतालकै हिसाबले पनि, बच्चा डेलिभरीकै लागि, बच्चा जन्माउने कामकै लागि पनि कोही पनि आउन सक्छ। भएन तपाईँको 1 अर्ब 40 करोड झन्डै जनसङ्ख्या भएको मुलुकका मान्छेहरू यो खुला बोर्डर यसरी आउन जान पाउने चाहिँ पुरा कानुनी अधिकार सहितको व्यवस्था, यी सबै कारणले गर्दाखेरि यो अलिकति गम्भीर छ, यो खतरनाक छ। यो चाहिँ अलिकति सोचनीय विषय हो भन्ने, मलाई मात्रै होइन, यो देशलाई माया गर्ने हरेक, यो माटोप्रति जिम्मेवारी बोध गर्ने सबै नागरिकलाई लाग्नुपर्छ र लागेको महसुस पनि गरिरहेको छु मैले। राष्ट्रपतिले सरकारले जे भन्यो त्यो लुरुक्क पालना गर्नुपर्छ भन्ने थियो। हिजोको सरकार, योभन्दा अघिल्लो सरकारले भनेका कुराहरू लुरु पालना गर्नुहुन्छ, छत्रछायामा भन्ने खालको कुराहरू थियो। अहिलेको पाटमा राष्ट्रपतिले चालेको कदमले सबभन्दा बढी खुसी त्यसो भए स्वतन्त्र अभियन्ताहरूलाई दियो। स्वतन्त्र अभियन्ता, यो अभियन्ता भन्ने शब्द पनि मलाई त्यति मन पर्दैन होइन। हामी सबै नागरिक हौँ, कोही अलि बढी देशभक्त होला, अलि कोही स्वार्थ रहित होला, कसैलाई चाहिँ व्यक्तिगत स्वार्थभन्दा यो माटो, यो भूमि, यो देश प्यारो होला, कसैले चाहिँ हाम्रा वीर पुर्खाहरूको इतिहास हेरेर उनीहरूको चाहिँ त्यो रगत, उनीहरूको बलिदानलाई हेरेर अलि बढी चाहिँ यो देशभक्तिको कुरा अलि बढी अनुसरण गर्लान्, त्यो आफ्नो ठाउँमा छ। अभियन्ता सभियन्ता भन्ने भन्दा पनि नागरिक हो जो देशलाई माया गर्छ, त्यसलाई त यो स्वाभाविक हो, यो खुसी हुने पर्ने विषय हो। र यो अहिले राष्ट्रपतिले हठात, यो राष्ट्रपतिले मात्रै गरेको विषय पनि होइन, हिजो सरकारले गरेको प्रचण्डको चाहिँ तपाईँको के भन्छ प्रधान सेनापतिमाथि गरेको कारबाही राष्ट्रपतिले रोकिदिएकै हो, जसको कारणले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको थियो भनिसकेपछि त्योभन्दा त यो राष्ट्रसँग, राष्ट्रको दूरगामी परिणामसँग जोडिएको विषय, यसलाई त्यत्रो ठुलो मान्नु हुँदैन। महाभियोग आइपर्ला, अब फेस गर्नु पर्ला होइन राष्ट्रपतिले? त्यसमा मलाई त्यस्तो लाग्दैन। यो विषयमा यदि राष्ट्रपतिले महाभियोग फेस गर्नु पर्यो भने त्यति स्वाभाविक, त्यति सहज, त्यति सजिलो हुँदैन होला। अब अर्को विषयमा जाउँ। यो काठमाडौँको सबभन्दा ज्वलन्त समस्या, अहिले पेचिलो प्रश्न भनेको फोहोर। त्यो फोहोरको प्रश्नमा सत्तारूढ गठबन्धनले निर्णय गर्छ सरकारले ध्यान आकर्षण गराउने, उनीहरूका भातृ सङ्गठनले अथवा त्यहाँ स्थानीय स्तरमा भएका दलका ले विज्ञप्ति जारी गर्छ, हामी फोहोर फाल्न दिँदैनौँ, गएका गाडीहरूमाथि तोडफोड हुन्छ। यो समग्र कुराहरूलाई कसरी निहालिराख्नु भएको छ? यो हामी लाचार नागरिकहरू भएको देश अथवा मुर्दा मानव भनौँ न, हामी मुर्दा भयौँ। हाम्रो विवेक मरिसकेको छ, हाम्रो आँट मरिसकेको छ, हाम्रो विचार मरिसकेको छ। हामीलाई सशस्त्र द्वन्द्वले
डर त्रासमा बाँच्न बाध्य बनाएको छ। त्यसैले यो जिम्मेवार नागरिकको चाहिँ अधिकार जिम्मेवार नागरिक मात्रै भइदिने हो भने पनि तपाईँका यस्ता समस्याहरू धेरै दिन टिक्दैनन्, समाधान हुन्छन्। तर हामी अभ्यस्त भयौँ, हामीमा डर छ, हामीमा नेपाली भन्दा पनि काङ्ग्रेस र कम्युनिस्टमा विभाजित भएको अवस्था छ। हामी नागरिकहरू नेपाली भइदिएको भए, पहिलो नेपाली भइदिएको भए तपाईँको त्यो हिम्मत कसले गर्थ्यो? काठमाडौँको फोहोर हिजोसम्म जान्थ्यो, हिजोसम्म जान पाउँथ्यो। आज एकाएक राजनीतिक रूपमा अलिकति केही परिवर्तन देखिने बित्तिकै त्यसलाई राजनीतिक रूपमै पार्टीका दलका त्यस्ता मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ बाधा अवरोध गरिराखेका छन् भने नागरिक मात्रै भइदिएर आज चाहिँ तपाईँ 10,000 मान्छे सम्झिनुहोस् न, माइती घर मण्डलमा निक्लिएको चाहिँ त्यो गुठी सम्बन्धी चाहिँ जुन एउटा भावनासँग जोडिएको विषयमा तपाईँको 10,000 मान्छे पनि थिए कि थिएनन्, तर त्यो फिर्ता हुनु पर्यो होइन। आज यो फोहोरको विषयमा तपाईँको आज साँच्चै नेपाली मात्रै हुने, नागरिक मात्रै हुने, त्यस पछाडि कुन दललाई सपोर्ट गर्ने, कसलाई भोट दिने त्यति भइदिएको भए यो समस्या आज जिउँका त्यौँ रहन्थ्यो। हरेकले एउटा झोलामा त्यो फोहोर बोकेर प्रधानमन्त्री कार्यालयको अगाडि, सिंहदरबारभित्र अथवा उच्च चाहिँ तहका पार्टी कार्यालयका नेताहरूका घर अगाडि लगेर थुपार्न थालेपछि त्यो नसोरी नउठाइ हुन्थ्यो। यहाँ त अहिले हामी जस्ता आम नागरिक भुइँ मान्छेहरूका घर अगाडि लगेर फालिएको छ। हामी सङ्गठित छैनौँ, विभक्त छौँ, समाज विभाजित छ। कोही काङ्ग्रेस छ, कोही कम्युनिस्ट छ, कोही राप्रपा छ, कोही के छ, अब अहिले त झन् अरू पार्टीहरू आएका छन्। सबै आफ्नो दलमा चाहिँ दलको कार्यकर्तामा विभक्त भइसकेपछि त्यो कसले जिम्मेवारी लिन्छ? त्यो त कसैले पनि लिँदैन। त्यो त नागरिकले, नेपालीले, नेपालप्रति माया हुने मान्छेले लिने हो नि। त्यो नभएपछि त यो त यथास्थितिमा रहन्छ। अब यो प्रकरणलाई कतै स्वतन्त्र रूपमा हिजो जसलाई जनताले मत दिए ती व्यक्तिहरूलाई फ्लप गराउन पाइयो भने, उनीहरूलाई असफल सिद्ध गराउन सकियो भने, अरू स्वतन्त्र रूपमा आउन चाहने, देशका लागि म गर्छु भन्न चाहने व्यक्तिहरूलाई उठ्न दिन सकिँदैन थियो कि देख्यौ त हामी दल नभई हुँदो रहन्छ भन्ने दिशातर्फ सिद्ध गर्न खोजिएको हो? एउटा त त्यो पनि हो। एउटा कुरा तपाईँको स्वतन्त्र, तिमीले यो दलीय व्यवस्थामा स्वतन्त्र मान्छेलाई ल्याएर जिताउँछौ भने तिम्रो घर अगाडि यसरी फोहोर थुप्रिन्छ भन्ने उदाहरण प्रस्तुत गर्न खोजेको पनि हुनसक्छ। जसले चाहिँ यो यथास्थितिलाई, यो म भन्छु हिजोको भन्दा आज हामी पछाडि धकेलिएका छौँ, मुलुक हरेक दृष्टिकोणले पछाडि धकेलिएको छ। हाम्रो नेपालको शिर विश्वमा अझ ठाडो हुनुपर्ने ठाउँमा झन् झुक्नुपर्ने अवस्था सिर्जना भएको छ। अब त्यो कारणले गर्दाखेरि एउटा त तपाईँले भनेको कुरा पनि हो, स्वतन्त्रहरूले के गर्न सक्दा रहेछन् देख्यौ। यो सबै चिजको मूल्याङ्कन गर्ने दायित्व भनेको चाहिँ नेपाललाई माया गर्ने मतदाताहरूको नै हो। उनीहरूले आफैले सोच्नुपर्छ कि यो चिज केका लागि भइराखेको छ, किन भइराखेको छ, यो चिजले चाहिँ भोलिका दिनमा कस्तो राजनीतिक संस्कारको विकास गर्छ, कस्ता मान्छेलाई चुनेर पठाउनु पर्ने रहेछ। अब यो त दुईटै पाटोबाट हेर्न सकिन्छ नि। यो चिजलाई तपाईँले चाहिँ जनताहरूले आक्रोशित भएर यी निगममा यो नगरपालिकाको मात्रै दायित्वको चिज हो, यो राजधानी होइन, यहाँ प्रधानमन्त्री बस्ने होइन, यो देशको समग्रतामा चाहिँ विश्वलाई चिनाउने ठाउँ होइन, यहाँ देवालय मठ मन्दिर भनेको हजारौँको सङ्ख्यामा छैनन्। यस्तो ठाउँमा यो हुनु भनेको प्रधानमन्त्रीको चाहिँ असफलता होइन, मन्त्रीमण्डलको असफलता होइन, शहरी विकास मन्त्रालयको असफलता होइन, यो देशको चाहिँ अरू जति पनि राज्यसँग चाहिँ सम्बन्धित निकायहरू छन् तिनीहरूको दायित्व, तिनीहरूको चाहिँ त्यो चिजसँग संलग्नता त्यो चिजसँग हुँदैन। त्यसैले एउटा स्वतन्त्र बालेन असफल भयो भन्ने मात्रै यसले म्यासेज दिने हो? यो त प्रधानमन्त्रीको पनि दायित्व हो। अनि कसरी तपाईँले भन्नुहुन्छ कि यो स्वतन्त्र व्यक्तिको कारणले यो भयो भनेर? यो दायित्व सबैले लिनुपर्ने, राज्य संयन्त्रभित्रका सबैले लिनुपर्ने होइन र? असफल सिद्ध बनाउने प्रयत्न भइरहेको छ भन्ने कुरा आएको छ काठमाडौँ महानगरको मेयरको। समयले त्यसको जवाफ देला। जनतालाई जुन दिन लाग्छ हामीले मत दिएर विजय गराएको मान्छेप्रति यदि षड्यन्त्रपूर्ण र एउटा चाहिँ तपाईँको यो के भन्छ तपाईँको चाहिँ यो आग्रह पूर्वाग्रह राखेर दलहरू यसरी उत्रिएका छन् भन्ने लाग्यो र बालेनले आह्वान गरे, यही काठमाडौँवासी राजधानीवासीहरूलाई आह्वान गर्ने परिस्थिति निर्माण भयो र चित्त बुझ्यो नागरिकको भने त निक्लेला नि त सडकमा। त्यस पछाडि त धेरै कुरा हुन्छ होला नि त। आखिर आज जो सत्तामा स्थापित छन् यिनीहरू पनि हिजो रेलिङ भाँचेरै गएका हुन्, मान्छे मारेरै गएका हुन्, तोडफोड गरेरै गएका हुन्, भ्रष्टाचार गरेरै गएका हुन्, जनताको परिश्रममा, जनताको खुन पसिनामा रमारै खेलेरै गएका मान्छे हुन्।
आउला नि त्यो दिन, इन्तजार गरौँ, पर्ख्यौँ, हेरौँ। भनेपछि राजनीतिक दलहरूले अहिले जुन खालको भूमिका त्यो दिन निम्त्याउने प्रयोजनको लागि मात्र खेलिरहेका छन्, यो भूमिका खेल्नुको पछाडि त्यो पनि हो। उनीहरूले चाहिँ अलिकति उनीहरूमा झस्का पस्यो कि अलिकति हाम्रो वितृष्णा भोलि गएर चाहिँ स्वतन्त्रहरूले जित्ने आधार नबनोस्, त्योभन्दा अगाडि नै यिनीहरूलाई सिद्ध्याइदिउँ भनेर गरेको हुनसक्छ। अहिले चुनावमा त्यही भएर यो विभिन्न 2 वा 2 भन्दा बढी दलहरू बिच एउटा स्वतन्त्र चिन्ह, साझा चुनाव चिन्ह लिएर जाने भन्ने खालको कुराहरू पनि आयो। त्यो के कोही व्यक्तिले म गर्छु भनेर उठ्न नदिने प्रयत्न स्वरूप यो खालको अभ्यास हुन आँटेको हो? होइन, यो त विगतको स्थानीय निर्वाचनमा धेरै मतहरू बदर भए, जसको कारणले दलहरूलाई चाहिँ हामीलाई धक्का लाग्यो भन्ने सोचले पनि ल्याएको हुनसक्छ। अब सत्तामा बसेको, शक्तिमा बसेको, ताकत भएको मान्छेले त यी विभिन्न खाले चाहिँ कुराहरू गर्छ चुनावको लागि। यो हत्कण्डा नै हो, यसलाई त त्योभन्दा बाहिर बसेर बुझ्नु हुँदैन। अनि अब स्वतन्त्रहरूकै पनि अहिले मैले के अस्ति 2-4 दिन अगाडि देखिरहेको थिएँ, लौरो चिन्ह लिएर त्यस पछाडि स्वतन्त्रहरू एउटै चुनाव चिन्हबाट लड्ने भनेर मैले देखिरहेको थिएँ होइन। त्यसले गर्दाखेरि अब त्यो त चुनावमा त सबैले आफूले जानेको कसरत त गर्छ नि, त्यसलाई अस्वाभाविक भन्नु हुँदैन। त्यो दिशामा यहाँ अब भिन्न विचार, नीति, सिद्धान्त सब भुलेर आजको दिनमा उनीहरू साझा उम्मेदवार लिएर मैदानमा आउने कुरा गरिरहेका छन्। त्यो दिशामा तपाईँहरूलाई कतिको चुनौती हुन्छ होला त्यस्तो गरिदिँदाखेरि? व्यक्तिगत रूपमा म कुनै पनि त्यो समूहगत रूपमा चाहिँ एउटा साझा चिन्ह वा यस्तो चिजहरूमा चाहिँ छलफल नभइकन, विचार नमिलिकन, कुरा नगरिकन, अरू स्वतन्त्र उम्मेदवारहरूको हैसियत, उनीहरूले गरेका क्रियाकलाप, उनीहरूको दृष्टिकोण सार्वजनिक नभइकन म चाहिँ जान्न। म अहिलेसम्मको अवस्थामा म स्वतन्त्रै चिन्ह लिएर लड्छु। जुन निर्वाचन आयोगले दिन्छ त्यही होइन, मैले जो छान्छु, मैले आफूले छान्न पाउँला, यतिमध्ये छान भनेको त्यहीबाट छानुला, अथवा निर्वाचन आयोगले जसलाई जुन दिन्छ म त्यही लिएर लड्ने हो। किनभने मलाई परिणामसँग त्यति धेरै ठुलो मोह छैन। त्यसले गर्दाखेरि अब अहिले त दुईटै पक्षबाट त्यस्तो देखिएको छ नि त, स्वतन्त्रहरूले पनि सामूहिक एउटै चिन्ह लिएर लडौँ भन्ने खालको कुराहरू भएको छ। मलाई त्यो दुईटै चिजप्रति त्यति अहिले आश्वस्त हुने अवस्था सिर्जना भइसकेको चाहिँ होइन। नयाँ आएका दलहरू, अहिले खुलेका दलहरू अथवा अन्य कतिपय स्वतन्त्र रूपमा लागेका व्यक्तिहरू, ती सबैले तपाईँले चाहिँ हाम्रो नेतृत्व गरिदिनु पर्यो, तपाईँ साझा रूपमा उम्मेदवार बनिदिनु पर्यो भनेर छलफल केही चलाइरहेका छन् तपाईँ चाहिँ? त्यस्तो छैन। तर अब केही दलहरू, नयाँ दलहरूले कसैले हामी उम्मेदवार उठाउँदैनौँ भन्ने सम्मको आश्वासनहरू मलाई दिएको हो। उम्मेदवार नउठाउनु कि तपाईँलाई समर्थन गर्ने भन्ने? त्यही हो, उम्मेदवार नउठाउने भनेकै मलाई समर्थन गर्नका लागि हामी उम्मेदवार उठाउँदैनौँ भनेको अवस्था हो। तर यो राजनीति हो, राजनीति सिधा बाटो हिँड्दैन। अन्तिममा गएर अब पैसाको खेल होला, अन्य आश्वासन, प्रलोभन, अब विभिन्न कुराहरू होलान्। त्यो कतिसम्म दिगो हुन्छ त्यो मलाई थाहा छैन। तर मलाई कसले सपोर्ट गर्छ, कसले विरोध गर्छ, त्योसँग मलाई सरोकार छैन। पैसाकै प्रसङ्ग आएको छ। केही दिन अगाडि एकजना नेताले भने एउटा गाउँपालिकाको अध्यक्ष जित्न त 10 करोड चाहिँदो रहेछ। अब तपाईँ चुनावमा होमिँदै हुनुहुन्छ, योभन्दा अगाडिका कुराहरूमा हामीले गरिसकेका थियौँ। म भुइँबाट आएको उदाएको मान्छे भनेर। त्यो पैसा नभइकन सकिँदैन होला फेरि। ती दिशामा कस्तो चुनौती होला भन्ने लागिरहेको छ? होइन, मैले त कुनै चिजलाई पनि म चुनौतीको रूपमा लिँदैन। किनभने चुनौती भनेको चाहिँ मैले व्यक्तिगत रूपमा लाभ, व्यक्तिगत रूपमा फाइदा हुने विषयलाई चुनौतीको रूपमा मान्छेले ग्रहण गर्छ र त्यसलाई चाहिँ ट्याकल गरेर त्यसलाई चाहिँ जितेर अगाडि बढ्ने प्रयत्न गर्छ। यो राजधानी हो। यो राजधानी भएकोले गर्दाखेरि यहाँ बस्ने मान्छेहरू भनेको अधिकांश चेतनशील मान्छेहरू हुन्छ। मैले उठाएका मुद्दाहरू भनेको यो देशै नरहने वा यो देशमै हामी शरणार्थी भएर बस्नुपर्ने परिस्थिति पो निर्माण हुन्छ कि भन्ने हो मेरो आशंका हो होइन। अब मैले गरेको आशंका यो मेरो क्षेत्र म जहाँबाट उम्मेदवारी दिन्छु त्यो देशका नागरिक, त्यो ठाउँका मतदाताहरूले पनि महसुस गरे भने पैसा जतिसुकै बाँडे पनि खाइदिन्छन्। आखिर त्यो पैसा भनेको त्यसको बाउको व्यक्तिगत पैसा होइन, त्यसले यही मुलुक लुटेर कमाएको पैसा हो। के फरक पर्छ? मजाले खाइदिन्छन् होइन, खाइदिन्छन् तर भोट दिन्छन्। दिएनन् भने तपाईँहरूले एउटा कुरा के बुझिदिनु पर्यो भने म परिणामसँग किञ्चित यति थोरै एकदम 1% मात्रै पनि चिन्ता भएको मान्छे होइन। परिणाम जेसुकै आए पनि मलाई मेरो लागि स्वागत योग्य छ। जस्तोसुकै परिणाम आए पनि म परिणामलाई पोजिटिभ अथवा मेरो पक्षमा ल्याउनका लागि चाहिने नचाहिने सबै काम गरेर अगाडि जानुपर्छ भन्ने मान्यता राख्दिनँ। अब रह्यो कुरा मेरो जितलाई मैले यो देशको जित सम्झिन्छु। जनताले पनि त्यही कुरो सम्झिएछन्, मतदाताले पनि त्यही कुरो सम्झिएछन्।
अलिकति बौद्धिक स्तरका चेतनशील मान्छेहरूले पनि यही कुरा चाहिँ हो, यसको उम्मेदवारी भनेको चाहिँ यो देशको, यो समाजको, यो राष्ट्रको, यो माटोको जित भनेर सम्झेछन् भने मैले चुनाव जित्छु। कसैले संसार उल्टेर लागे पनि म हार्दिनँ, मलाई जिताउँछन्। किनभने म सामूहिक रूपमा सबैको नेतृत्व, म एक्लै बोल्दैछु, अहिले सामूहिक रूपमा जान खोज्या त्यति मात्रै हो। मैले कुनै पनि लाभको मलाई दिने, राज्यबाट दिने कुनै पनि पैसा, कुनै पनि चिज मैले खाँदैन पनि लिँदैन पनि, यत्रो भनिसकेपछि अब त्यहाँ भोलिन्टियर गर्न जाने मान्छेको के स्वार्थ हुन्छ र मैले चाहिँ त्यत्रो ठुलो चिन्ता गर्नुपर्ने? भन्नुहोस् त मलाई, म किन चिन्ता गरौँ? त्यसैले मलाई त्यो चिजसँग चिन्ता छैन। यदि लाभै खोज्ने, व्यक्तिगत रूपमा मेरै लागि मैले खोज्नु थियो भने त आजभन्दा 20, 25, 30 वर्ष अगाडि नै म यो संसदीय क्षेत्रमा जान्थेँ होला, नेताहरूको चाकडी गर्थेँ होला, अलिअलि पैसा बुझाउँथेँ होला, टिकट पाउँथेँ होला, जित्थेँ होला, मन्त्री हुन्थेँ होला, के हुन्थेँ होला, कमाउँथेँ होला। आजसम्म गरिनँ, कहीँ पनि कुनै ठाउँमा पनि गरिनँ भने म राजनीतिक चेतनशील मान्छे नै हो। गरिनँ भने अब अहिले आएर यो उमेरमा आएर मैले किन गर्नु पर्थ्यो? मैले त पटक पटक भन्ने गरेको छु, यो मेरो लडाइँ भनेको म मर्दा मेरो चेतना जब शून्य हुन्छ मर्नुभन्दा अगाडि, त्यति बेला मलाई यो नहोस् कि मसँग बौद्धिकता थियो, मसँग चेतना थियो, यो मुलुकप्रति समर्पित हुने, यो माटोप्रति चाहिँ गर्व गर्ने, मेरा वीर पुर्खाको इतिहासलाई गर्व गर्ने मसँग थियो। मैले प्रयत्न नै गरिनँ। प्रयत्न गरेको भए जोगाउन सक्थेँ कि? म आज जे गरिरहेको छु, नेपालमा एउटा कुरा के भयो भने भाइ, हामीले जे कुरा गर्छौँ आज त्यसको प्रतिफल भनेको मैले नै पाउनुपर्छ भन्ने के अरे सोचको विकास हो। तर संसारका जति पनि मुलुकहरू चाहिँ तपाईँ विकसित मुलुकहरूलाई हेर्नुहोस्, उनीहरूले भावी पुस्ताका लागि मेरो योगदान, मैले गरेको क्रिया, मैले रोपेको बोट अहिले फल दिँदैन, तर मेरो छोराले पाउँछ, मेरो नातिले पाउँछ, मेरो पनातिले पाउँछ भनेर चाहिँ लगानी गरेका छन्। तर हामी के भयौँ? स्वार्थी भयौँ। हामी मेरो छोरा, मेरो छोरी, मेरो नाति, मेरो पनाति, मेरो भोलिको भविष्य हामी खोज्दैनौँ। हामी के खोज्छौँ? मैले जे रोप्छु त्यो मैले तत्काल पाउनुपर्छ। म योभन्दा धेरै पृथक छु, म योभन्दा धेरै टाढा छु। त्यसैले मलाई परिणामसँग कुनै पनि त्यत्रो ठुलो चासो नभएको हुँदा मलाई तपाईँले भने जस्तो चाहिँ त्यो जित्ने वा हार्ने कुरासँग त्यति ठुलो सरोकार छैन। तर त्यो एजेन्डा स्थापित गर्ने प्रयोजनको लागि फेरि पनि जनताको अभिमतले मात्रै सम्भावना होला, त्यो पदमा पुगेपछि मात्रै सम्भावना होला, त्यही पदको लागि त आफू भिड्नु पर्यो, मैदानमा आउनु पर्यो। त्यो हिसाबले जित र हारले त अर्थ राख्छ नि। ठिक छ त, बोलिराखेको छु, मेरा आफ्ना कुराहरू राखिराखेको छु। यी मैले बोलेका प्रत्येक कुराहरू यदि यो मतदाताहरूले सुनिरहनु भएको छ भने रेकर्ड गरेर राख्नुहोस्। भोलि म यही ठाउँमा बस्छु, तपाईँ मेरै घरमा आएर इन्टरभ्यू लिँदै हुनुहुन्छ, यो मेरै घर हो, त भोलिका दिनमा मैले जितेर गएर पुरा गर्न सकिनँ भने यही चिज तपाईँहरू सार्वजनिक गरेर मसँग चाहिँ कुरा गर्नुहोस् र विश्वास लाग्छ दिनुहोस्। विश्वास लाग्दैन, योभन्दा त अरू नै राम्रा हुन् भन्ने लाग्छ भने दिनुहोस्। त्यसो भए अब अर्जुन प्रसादज्यू, तपाईँले जित्नुभयो भने अब जनतालाई ठ्याक्कै भनिदिनु, के कमसे कम यति काम हुन्छन्, कमसे कम यो काम चाहिँ गर्दिनँ, के हुन्छन्? यो क्षेत्रमा विकास निर्माणको सन्दर्भमा यहाँ गर्नै पर्ने खालका कामहरू जो नभइराखेका छन्, यी कामहरूलाई पुरा गर्नको लागि मैले सम्बन्धित निकायलाई बाध्य बनाउन, यदि यहीँका मतदाताहरूले मलाई सहयोग दिएको अवस्थामा त्यो मबाट हुन्छ, त्यो म गर्न सक्छु। किनभने मलाई सरकारी अड्डा अदालतका सबै कामहरू थाहा छ, मैले बुझेको छु र चिन्या पनि छु, सम्बन्धित मान्छेहरू म चिन्या पनि छु। म प्राविधिक नै भएको हुनाले अहिले एउटा यो कपन मिलन चोकमा एउटा धेरै ठुलो समस्या छ। मैले पानी पर्यो कि सबै त्यो गाडी नै बगाउनु पर्ने अवस्था छ। त्यो हाम्रो हिजोको सरकार, हिजोको हाम्रो चाहिँ व्यवस्था, हिजोको चिजले आज त्यसको चाहिँ परिणाम जनताले भोग्नु परिराखेको छ। त्यो गलत त्यति बेलै भएको थियो। म यही क्षेत्रमा बासिन्दा थिएँ। मैले त्यति बेला त्यो युम पाइप राखेर खोलो बगाउँदाखेरि मैले यो नगर्नुहोस्, यो हुँदैन भनेर त्यति बेला रोक्न खोजेका पनि थिएँ। किनभने त्यति बेला घरहरू बनिसकेका थिएनन्, सहर जग्गाहरू कङ्क्रिटमा रूपान्तरित भइसकेका थिएनन्। मैले प्राविधिक मेरो दृष्टिकोणले त्यति बेलै मैले के भनेको थिएँ भने यो दुईवटा ह्युम पाइपले आजको दिन त तपाईँहरूको धान छ, तर भोलि जब यो तपाईँहरूले प्लटिङ गरेर यहाँहरू घर बन्न थाल्छन्, कङ्क्रिटले यो छोप्छ, राजकुलाहरूलाई तपाईँहरूले चाहिँ सम्पूर्ण रूपमा नष्ट गरिसक्नु भएको छ। त्यसलाई चाहिँ तपाईँले मालपोतमा पैसा खुवाएर हुन्छ कि नेतालाई पैसा खुवाएर हुन्छ कि त्यसलाई चाहिँ नम्बरी जग्गा बनाइसक्नु भएको छ। भोलिका दिनमा यसले तपाईँ दुर्दशा निम्त्याउँछ भनेर मैले भनेको थिएँ। तर
आज त्यही चिज भयो जसको परिणाम आज भइरहेछ। मैले 2 दिन अगाडि हाम्रो भौतिक योजना सचिवसँग कुरा गरेका थिएँ। उहाँले सडक विभागको चिफ इन्जिनियर र म तपाईँको त्यो हेर्छौँ। अब यसपालिको बजेटमा त त्यो छैन, अब कसैले गरेर त्यो राख्न त्यो सम्भव पनि छैन। तर नेक्स्ट इयरको लागि म त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर त्यसलाई डिटेल सर्वे गरेर म इस्टिमेट तयार चाहिँ गर्छु भन्नु। त्यहाँका जनताले ढुङ्गा चाल्नु पर्दैन पानी पर्यो भने। पक्का मैले जितेर गएँ भने त्यसको समाधान अवश्य, म आफै पनि प्राविधिक हुँ, त्यो मैले अनसन बसेर हुन्छ कि त्यो हप्काएर हुन्छ कि फकाएर हुन्छ कि सम्बन्धित निकायलाई मैले कसरी आकर्षित गरेर जे गर्नु पर्यो भने गर्छु, त्यो समाधान मबाट हुन्छ। अब कमसेकम यो काम चाहिँ तपाईँबाट हुँदैन भनेर जनताले थाहा पाउनु पर्यो भने। आजसम्म यो देश यो माटोप्रति कहिल्यै पनि कुनै पनि दिन, मैले त भन्ने गरिरहेको छु नि, मलाई जुन दिन व्यक्तिगत मोहले व्यक्तिगत लाभको चिजले मेरो मस्तिष्कमा मेरो सार्वजनिक पद, मेरो जनताप्रतिको उत्तरदायित्व, मेरो राष्ट्रप्रतिको मेरो उत्तरदायित्व, मेरो माटोप्रतिको उत्तरदायित्व प्रति जुन दिन मलाई मेरो मस्तिष्कमा चाहिँ खराब नियत उत्पन्न हुन्छ, त्यस दिन काल भैरवले मलाई मारिदिउन् भनेको छु मैले। त्योभन्दा के भनौँ। र मलाई विश्वास छ यो उमेरसम्म त मलाई चाहिँ यो माटोप्रति गद्दारी गर्ने कुरा आएन भने अब त आउँदैन, किनभने मेरो जीवनको उत्तरार्ध हो। मलाई अब मेरा छोराछोरीहरू पनि राम्रोसँग इस्टाब्लिस भइसकेका छन्, उनीहरू पढे लेखे धेरै राम्रो पोजिसनमा छन् भनेपछि मलाई अब त्यो आउँदैन। मैले मर्दाखेरि कुनै पनि चाहिँ त्यो चिज मैले यो गर्नु पर्थ्यो, गर्न सकिनँ, यो गर्नु हुँदैन थियो, यो गरेँ, मलाई त्यो कहिल्यै कुनै दिन पनि आउँदैन। त्यसमा म ढुक्क छु। चुनाव जितेर समय परिस्थिति काल मिल्यो भने मन्त्री बन्छु भन्ने छ कि होइन? सांसदबाट मात्रै पनि अहिले जे परिकल्पना गर्नु धेरै कुरा गर्न सकिन्छ। सांसद मन्त्रीले भन्दा बढी काम सांसदले गर्न सक्छ। आज तपाईँ मन्त्रीले गरेका भ्रष्टाचारका ठुल्ठुला चिजहरू छन्, तर संसदमा कुरा उठ्दैन। देख्नुहुन्छ कहीँ उठ्छ? कहीँ पनि उठ्दैन। यो नागरिकता विधेयक कतिजना सांसदहरू उपस्थित भएर पास गरेर पठाए। राष्ट्रसँग सम्बन्धित विषयहरू कस्ता महत्त्वपूर्ण विषयहरू उठ्ने गर्छन्, तिनीहरूलाई संसदमा कुनै छलफल भएको देख्नुहुन्छ? र म यो देशप्रति चिन्ता भएको मान्छे भएको हुनाले त्यो सांसदहरूको हृदयलाई, त्यो आत्मालाई जगाउन पनि सक्छु होला जस्तो लाग्छ। सबै आत्मा मरेका मान्छे त हुँदैनन् नि, त्यसैले नजानेका पनि होलान्। अहिलेको हाम्रो चाहिँ संविधानले कतिजना त त्यो लेखेको कुरा चाहिँ तपाईँको पढ्नलाई त्यहाँ पढ्न पनि गाह्रो मान्ने चाहिँ हैसियतका सांसदहरू पुर्याइदिएको छ। अब त्यसले गर्दाखेरि नेता र दलहरूलाई फाइदा पुगेको छ। यसो गर्नुभन्दा ताली पड्काइदिन्छन्। तर मैले गएर त यो विषय भनेको यस्तो, यो विषयले चाहिँ दुर्गामी यस्तो परिणाम ल्याउन सक्छ, तपाईँका छोरा नाति तपाईँका पनि छन्, भोलि इतिहासले हामीलाई चाहिँ गद्दार करार गर्न, गद्दारको चाहिँ उपाधि दिन सक्छ, विचार गरौँ। यो ठुलो कुरो होइन, धेरै कुरा जगाउन सक्छु। मैले चाहिँ यो माननीय होइन, यो जनसेवक हो। जनसेवकले राष्ट्रबाट कुनै पैसा खानु हुँदैन, लिनु हुँदैन। सेवा भनेको त पैसा लिने चिज होइन नि। तपाईँसँग क्षमता छ, तपाईँ जागिर खान सक्नुहुन्छ, प्रतिस्पर्धा गरेर जान सक्नुहुन्छ भने तपाईँ जानुहोस् न, लोकसेवा लडेर जागिर खानुहोस् पैसाका लागि। त यो त सेवा हो नि, त्यसैले लिनु हुँदैन भन्छु। मैले लिन्न, मैले जो राज्यले दिएको चाहिँ मलाई सुविधा हुन्छ त्यो सबै म यो 4 नम्बर क्षेत्रको जनतालाई समर्पण गर्छु। त मैले 4 नम्बरमा गर्छु भने 5 नम्बरको जनताले पनि त त्यो दबाब देलान् नि आफ्नो प्रतिनिधिलाई। त्यहाँ चाहिँ खाँदैन भने तैँले खान मिल्छ भन्लान्। त्यस पछाडि 6 नम्बरकोमा उठ्ला, काठमाडौँमा उठ्यो भने देशभरि उठ्ला, विरोध होला। त्यो पनि त ठुलो कुरा हो नि। हिजो मात्रै तपाईँको राजधानी पत्रिकामा एउटा आधिकारिक विवरण प्रकाशित भएको छ। यो 4 नम्बर क्षेत्रमा सार्वजनिक जग्गा झन्नै 5000 रोपनी गएको यो अहिलेको चाहिँ यो के लोकतान्त्रिक के अग्रगामी सरकारको पालामा व्यक्तिका नाममा गएको छ। सार्वजनिक बाटो पनि गएको छ, सार्वजनिक कुलो पनि गएको छ, सार्वजनिक खोला पनि व्यक्तिको नाममा 5000 किता नम्बर सहित दिएको छ। त्यो तपाईँको महालेखाले सरकारलाई यी मान्छेहरू यी मान्छेको मिलोमतोमा 5000 रोपनी जग्गा यसरी गएको छ, यसलाई फिर्ता ल्याउनका लागि कारबाही सुरु गर भनेर पठाएको विवरण आएको छ। यस्तो गम्भीर विषय तपाईँको चाहिँ जग्गा दलालहरू, जग्गा माफियाहरू, लुटेर देश खानेहरूले आज त्यो काम गरेका छन्। उनीहरूले एक्लै गर्न सक्ने सामर्थ्य राख्छन्? यो मालपोत कार्यालयको कर्मचारीले मात्रै गर्न सक्छ? नापीको कर्मचारी मात्रैको मिलेर यो काम हुन सक्छ? ओडाले सिफारिस नदिकिन तपाईँ जानुहोस् त, ओडाले सिफारिस नगरिकन आज कुनै पनि काम हुँदैन।
ओडामा जानकारी हुन्छ कि हुँदैन यो सार्वजनिक जग्गा भन्ने कुरा? त ओडाले दियो भने स्वार्थले दियो, ओडाले त्यसो गरिरहेछ भने नगरपालिकाको मेयरले गरे होला, नगरपालिकाको मेयरले गरिरहेको छ, उसलाई आरक्षण उसलाई संरक्षण गर्ने नेताले चाहिँ उसको चाहिँ जनप्रतिनिधि त्यो क्षेत्रको चाहिँ जनप्रतिनिधिले गरिरहेको होला, सांसदले गरिरहेको होला, सांसदले गरिरहेको छ भने मन्त्रीले गरिरहेको होला, भूमि सुधार मन्त्रीले भने अब के गर्ने त? यो भ्रष्टाचारलाई उन्मूलन नै गर्न नसकिने, यो भ्रष्टाचारसँग हामी चाहिँ यो आँखा झुकाएर सधैँभरि दण्डवतै गरेर चाहिँ भ्रष्टाचारसँग बस्नुपर्ने भन्ने हो? यो भ्रष्टाचारसँग नाम जोडिएको आज आएको छ महालेखाको त्यो विवरणमा मैले हेरेँ। म जाँदैछु महालेखा, ती नामहरू सार्वजनिक गरिनुपर्छ, तिनीहरूलाई समाजबाट बहिष्कार गर्नुपर्छ। हामी आम नागरिकहरूले तिनीहरूलाई सामाजिक बहिष्कार गरिनुपर्छ। राज्यले गर्ने को हुन् तिनको नाम पनि भन्दिन्न, नाम आएको छैन पत्रिकामा, तर महालेखामा ती नामहरू सुरक्षित छन्। ती नामहरू सरकारलाई दिएको छ भनेर आएको छ पत्रिकामा, राजधानी भन्ने पत्रिका, हिजोको पत्रिकामा, जसुकैले हेर्न सक्छ। त्यसले गर्दा यो आम सार्वजनिक चासोको विषय। आज एउटा किन्नर गार्डन हाम्रो बच्चाहरू यसो बाहिर निक्लिएर चाहिँ के अरे फुलबारी कुनै एउटा चाहिँ त्यसमा गएर खेलौँ, ठाउँ छैन। तपाईँको चाहिँ बाटोमा फुटबल खेलिरहेको छ, दुर्घटना त्यत्तिकै सम्भावना हुन्छन्। घरबाट बाहिर निक्लिँदा घरबाट थुक्दा बाटोमा जाने परिस्थिति छ। जग्गा टुक्रिएर चाहिँ यत्र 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 साना साना टुक्रामा विभाजित भएका छन्। है तपाईँको आर्किटेक्टमा चाहिँ राम्रो गोल्ड मेडलिस्ट भनेर बाबुराम, यो उसको आफ्नो विषय छोडेर राजनीतिभन्दा सुन्दर त अरू पेसै छैन भनेर चाहिँ तपाईँ प्रधानमन्त्रीसम्म बन्न आइपुगे। यही ठाउँमा तपाईँको 2 तले घर 4 आनामा बनाउनुभन्दा 2 रोपनीमा 16 तले 17 तले 18 तले चाहिँ अपार्टमेन्टहरू राज्यले नीति बनाइदिएको भए अलिकति जग्गा बचाउन सकिन्थ्यो होला नि, सार्वजनिक जग्गाहरू बच्थ्यो होला नि त। 3 आना र 4 आनाका टुक्रामा विभाजित गरेर यो मुलुकलाई आज यस्तो बनाइएको छ कि कङ्क्रिट खण्डहरुमा रूपान्तरण गरिएको छ। जब बाढी आउँछ खोला मिचेर चाहिँ सार्वजनिक खोलाहरू आज यत्रोमा सीमित गरिएको छ। ती सार्वजनिक जग्गाहरू राजकुलो कतिवटा थियो, मैले यही ठाउँमा देख्दा यो कपनमा 10 वटा 15 वटा भन्दा बढी राजकुलो मैले देख्थेँ। अहिले ती राजकुलोहरू छैनन्। सम्पूर्ण त्यो के भन्छ मिलेमतोमा पास गरेर चाहिँ व्यक्तिका नाममा नामसारी गरिएका छन्। त भोलि मैले जितेर यो जनताको चाहिँ विश्वास साँच्चै मैले पाएँ भने यो 5000 रोपनीको जुन कुरा अहिले आएको छ, म व्यक्तिगत रूपमा त यसरी उठाउँदैछु भने भोलि म जनप्रतिनिधि भएँ भने छोड्छु होला त। आज मैले महालेखामा गएर चाहिँ को व्यक्ति हो त्यो मलाई प्रमाण दिनुहोस् भन्दा नदेला म व्यक्तिलाई। सूचनाको हक भए पनि आम सर्वसाधारण आम नागरिक आम व्यक्तिको त्यो पहुँच छैन अहिले नेपालमा, अधिकारै छैन। तर भोलि त पाउँछु होला नि त सांसद भएर गएँ भने। ती 5000 चपलीमा यति, मण्डीकाटारमा यति, यहाँ यति एकदम तोकेर दिएको छ। भोलि त मैले पाउँछु होला नि त। मैले नापीमा गएँ भने, मालपोतमा गएँ भने ल मलाई त्यो नक्सामा देखाऊ कुन कुन जग्गा हो भनेर त मैले खोज्न पाउँछु होला नि त। 5000 जग्गा मैले मेरो क्षेत्रमा फिर्ता ल्याउन सकेँ र यो भ्रष्टाचार कहाँबाट सुरु भयो र कहाँ गएर अन्त्य कसले खाएको छ भन्ने कुरा निकाल्न सकेँ। यो मुलुकका लागि हित हुने कुरा होइन। देशभरिका मान्छेहरूमा, देशभरिका जनप्रतिनिधिहरूमा यो सार्वजनिक जग्गासँग सम्बन्धित विषयहरूमा त चासो बढ्ला नि त। खोइ सुकुम्बासीका नाममा जङ्गल फडानी गर्दै आज हरियो वन नेपालको धन भनेर तपाईँले पनि पढ्नुभयो होला, मैले पनि पढेँ। ती सिद्धि आज हाम्रो मुख्य पेसा, हाम्रो आधार भनेको कृषि भनेर हामी पढ्थ्यौँ। अहिले पनि तपाईँको पेसामा चाहिँ कृषक कृषि भनेर हामी लेख्ने गर्छौँ। त्यो समाप्त भयो। लेबर कुल्लीमा सीमित गराइदिए। यो मुलुकको हाम्रो पेसा के भन्दा लेबर कुल्ली, त्यो पनि अर्काको देशमा। त्यसैले छैनन् त, गर्न सकिने विषयहरू छैनन्। सबै त्यसो भए यो दल अथवा प्रणाली के कारणले, कतिपय व्यक्तिहरूले यो प्रणाली नफेरिएसम्म यी पात्र त यस्तै हुन् भन्ने खालको कुरा गरिरहेका छन्। यो समग्र प्रणालीमा एउटा आमूल परिवर्तनको खाँचो छ भनिरहेछन्। किनभने न्यायालयतिर हेरौँ, प्रधान न्यायाधीश आफै लौ न कसले न्याय दिला भन्ने अवस्थामा पुग्यो। प्रहरीको आइजी चाहिँ रुँदै रुँदै घर जानुपर्ने चाहिँ नि अब म आइजी बन्छु, नेतृत्व गर्छु भनिरहेको व्यक्ति त्यसरी निक्लिनु पर्ने अवस्थाहरू आयो। अरू क्षेत्रको त्यस्तै छ। सरकारले गर्नुपर्ने कामहरूमा चाहिँ ध्यान दिइरहेको हुँदैन। यसलाई यो समग्र सिनारीले के तपाईँ एउटै कुरा याद गर्नुहोस् एउटा पत्रकारको रूपमा, मुलुकमा
संयन्त्रहरू कानुनी राज्यको अवधारणा अन्तर्गत लोकतन्त्रमा व्यवस्थालाई एउटा सुदृढ व्यवस्था बनाएर अगाडि बढाउनको लागि कानुनको कार्यान्वयन गर्ने निकायहरू हुन्छन्। ती निकायमा जिम्मेवार मान्छे हुन्छन्। मैले अहिले जति भनेको छु नि, जति चिजहरू भनेको छु, ती चिजहरूको बारेमा संसदमा तपाईँ कहिल्यै प्रश्न उठेको, कहिले कुरा उठेको देख्नुहुन्छ? संसदमा के कुरा उठ्छ? सांसद कोष अन्तर्गत 10 करोडले पुग्दैन, 20 करोड रुपियाँ दे भनेको तपाईँले सुन्नुहुन्छ। हालसालै तपाईँको यो मुलुक आज कस्तो अवस्थामा छ? ब्याङ्कमा पैसा छैन, महँगी यति चरम अवस्थामा महँगी पुगेको छ। हाम्रै जस्तो चेतनशील भएका मान्छे भएको मुलुक बङ्गलादेश, त्यहाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि सडकमा आए मान्छेहरू। श्रीलङ्का आज त्यो अवस्थामा पुग्यो त्यहाँका मान्छेहरूको चेतनाको कारणले। हामी एक शब्द बोल्दैनौँ। हामीले जिताएर पठाएको प्रतिनिधिले संसदभित्र यी कुराहरूको एक पटक पनि 5 वर्षमा एउटा सांसदले बोलेको मलाई देखाइदिनुहोस्। मन्त्रीलाई र्याखी पारेको तपाईँ देखाइदिनुहोस्। प्रधानमन्त्रीलाई आएर सम्बन्धित तपाईँको संसदीय समितिमा आएर जवाफ दिन बाध्य पारेको तपाईँ मलाई देखाइदिनुहोस्। छ? पहिला त त्यो हुनु पर्यो नि। राज्यका निकायहरूलाई जे काम तोकिएको छ त्यो तोकिएको काम गरे कि गरेनन् भनेर हेर्ने निकायहरू नै आज त्यो अवस्थामा छन् भनेपछि तपाईँको के अरू के कुरा गर्नुहुन्छ तपाईँ मलाई भन्नुहोस् त? राज्यको निकायहरू नै तहस नहस बनाइदिए, समाप्त गरिदिए। अलिकति पढे लेखेका चेतनशील स्वाभिमानपूर्वक आत्मसम्मानपूर्वक बाँच्नुपर्छ भन्ने मान्छेलाई भेडा गोठाला बनाइदिए, पठाइदिए। चुनाव नै अहिले चुनावी नारा नै के हुन्छ भने यदि तिमीले मलाई भोट दियौ भने तिमीलाई मलेसिया फ्रीमा म मलेसिया काम गर्न पठाइदिन्छु। देशको प्रधानमन्त्रीको पत्नीका भनाइ। अब कसको भनाइ तपाईँ आफै खोज्नुहोस्। उनले त भनिन् विदेश बसेर आकी नेपाली मानसिकता यही हो भनिन्, सोचिन्, भनिन्, निडरतापूर्वक भनिन्। तर हरेक तपाईँको चाहिँ यो देशलाई लुट्नका लागि, व्यक्तिगत लाभ लिनका लागि जान चाहने जोसुकै जनप्रतिनिधिको मनमा पनि त्यही नै हुन्छ। मैले जितेर गएँ, मलाई तैँले सहयोग गरिस् भने तँलाई म फ्रीमा विदेश पठाइदिउँला। त्यही हो त। के त्यस्तो यो देशमा त्यस्तो के चिजको कमी छ जसको कारणले गर्दाखेरि आज हामी गरिबभन्दा माथि उठ्नै सक्दैनौँ? किन खोजेनन् आजसम्म? यही सङ्घीयता हेर्नुहोस् त। आफै बोल्न थाले कि यी कार्यकर्ताहरूलाई भात खानका लागि एउटा चाहिँ प्लेटफर्म त्यो गरिदिएको, त्योभन्दा बाहेक केही छैन भनेर नेताहरू आफै बोल्न थाले। कमजोरी भएछ भन्न थाले। महाकाली सन्धि ठुलो गल्ती भएछ भन्न थाले। कोनी के गरिसक्यो अनि दैलो देख्यो भनेपछि किन? त्यही महाकाली सन्धि गर्दा यी संसदमा बसेका मान्छेहरू, यी भेडा गोठालाहरू, यी बाख्रा गोठालाहरूलाई थाहा थिएन होला त्यसको दूरगामी परिणामका बारेमा। तर विज्ञहरू त थिए नि यो देशमा। यो देशमा विज्ञ थिएनन् भने यहाँबाट पलायन भएर गएका विदेशमा बसेका नेपालीहरूसँग त विज्ञता थियो होला नि त। तिनीहरूलाई समेत त बोलाएर ए बाबा यो महाकाली सन्धि गर्दा यो मुलुकलाई घाटा के हुन्छ, फाइदा के हुन्छ, छलफल चलाउनु पर्दैन। तपाईँले जितेर संसदमा पुग्ने बित्तिकै तपाईँलाई चाहिँ त्यो बन्झाँक्रीले लगेको चाहिँ आम मान्छेले धामी विद्या सिके जस्तो हो त्यो चिज। घटटटटट कामेपछि सबै चिज आउने हुन्छ। तपाईँ किन जान्ने हुनु पर्यो? तपाईँ नेता हो, तपाईँ लिडर हो, व्यवस्थापक, म्यानेजर होइन। कुशल म्यानेजरलाई चाहिँ तपाईँले स्थापित गर्नुभयो, राख्नुभयो भने काम त उसले गर्ने हो नि सिस्टम अन्तर्गत। कुनै पनि चिज गर्दा यही एमसिसीको सन्दर्भ हेर्नुहोस् न। यो एमसिसीमा गगनजी यति ढुक्कले उहाँले चाहिँ संसदमा जवाफ दिनुभयो, वाह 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 गगनजी भन्ने वातावरण बनाइदिनु। आज उहाँलाई त्यही चिजले पिरोली राखेको छ। यो देशमा विज्ञ थिएनन्, परराष्ट्र विज्ञहरू छैनन्, इन्डो प्यासिफिक बुझेका मान्छेहरू छैनन्, त्यसले ल्याउन सक्ने सम्भावित परिणामका बारेमा जानकारीहरू छैनन् त। छैनन् भने विदेशबाट आयात गरेर बोलाउ न, ल्याउ न उनीहरूसँग विज्ञता के छ, के हुनसक्छ, यसले गर्नु पर्दैन। अनि यस्ता विषयहरू तपाईँ संसदमा लगेर 2 घन्टा छलफल गरेर अनि हुन्छ हुन्न आवाजका भरमा तपाईँ पास गरेर जाने, व्हिप लगाउने सांसदहरूलाई। यदि सबै कुरा दलका नेताले व्हिप लगाएर चाहिँ ताली पड्काउन विवश बनाउने हो भने यति धेरै भतुवा किन पाल्नु पर्यो त? त्यसो भए 15-20 जना गरौँ न, जम्मा 3टा जिल्ला बराबर एउटा सांसद, कमसेकम देशको पैसा त जोगिन्छ।
आखिर वेबकै भरमा ताली पड्काउने हो भने त 10 जनाले पड्काए पनि त्यही हो, 300 जनाले पड्काए पनि त्यही हो नि। नागरिकता जस्तो विधेयकमा जम्मा 23 जना 23 जना। अब आफै भन्नुहोस् किन चाहियो यो सांसद, किन चाहियो त्यो संसद, किन चाहियो भन्नुहोस् त? हो मेरो उपस्थिति संसदमा भयो भने मैले बोल्ने पनि यही हो, मैले गर्ने पनि यही हो। यदि मलाई यी चिजहरू गर्नबाट रोक लगाइन्छ भने म चाहिँ मेरो आमरण अनसन ती बोरा ओछ्याएर सुरु गरौँला। कमसेकम कसैको न कसैको एउटा जमेको पोखरीमा एउटा ढुङ्गा हान्यो भने तरङ्ग त किनारासम्म त तरङ्गहरू त उठेर आउँछ नि त। त्यही तरङ्गको चाहिँ रिजल्ट होला प्रतिगामी भन्ने, समाज भणुवा भन्ने कुराहरू छोडिदिनुहोस्। त्यसलाई म ठुलो, उहाँहरू महान हो, उहाँहरूलाई उहाँ सोनाम धन्य महान। अघि तपाईँ अहिले चाहिँ प्रचण्डजीकै के भन्छ सुरक्षा गार्ड बसेका, हिजो जनयुद्धमा सुरक्षा गार्ड बसेका मान्छेहरूसँग आज अन्तर्वार्ता लिनुहोस्। त्यसै गरी तपाईँ त्यति बेला चाहिँ के भनेर लगेका थिए छापामारहरूलाई, गरिबहरूलाई, त्यो हेर्नुहोस्। उहाँहरूलाई महान कसले भनेको छ? उहाँहरूलाई महान त्यसले भनेको छ जुन विदेशले उहाँहरूलाई खेताला बनाएको छ, तिनै मालिकहरूले उहाँहरूलाई मान बनाएको छ। यो देशको कुनै पनि नागरिकले उहाँहरूलाई मान भनेर मान्दैन। कि मान्छ भने स्वार्थको कारणले मान्छ, फाइदा भइरहेको छ त्यसैले मान्छ, बिचौलियाले मान्छ, तस्करले मान्छ, ठुल्ठुला उद्योगपति र चाहिँ ठुल्ठुला के भन्छ यो दलाल पुँजीपतिहरूले मान्छन्। उहाँहरूलाई मान्ने भने कसले? आम सर्वसाधारणले मान्छ। आज एक छाक भात खानका लागि बिहानदेखि बेलुकासम्म परिश्रम गर्ने मान्छेले उहाँलाई महान भनिदिनु पर्ने? अनि यो चाहिँ अग्रगमन कि यो के भन्छ पश्चगमन भन्ने कुरा उहाँले जे भन्छ त्यही पत्याइदिनु पर्ने? किन पत्याउनु पर्ने? आउनुहोस् चुनावी मैदानमा बहस गरौँ, आउनुहोस्। के गर्नुभयो त? एकपटक मन्त्री भइसकेपछि 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाउनु संसारले देखेको छ त्यो कुरा। अरू के गर्नुभयो? यो देश र यो देशका जनताका लागि तपाईँले गरेको उत्कृष्ट काम के हो? 30 वर्षभन्दा बढी भयो आज प्रजातन्त्र यो देशमा क्रान्ति भएर आयो भनेको 30 वर्षभन्दा बढी भयो। पञ्चायत निरङ्कुश राजतन्त्र भनेको 30 वर्षे पञ्चायती कालमा के भए र अहिले यो 30 वर्षमा के भए, कति मान्छे मरे, यो मुलुकको स्वाधीनता र सार्वभौमिकता कतिचोटि खतरामा पारिसके र त्यति बेला के थियो हेरौँ, एकचोटि हेरौँ। अहिले नो नट अगेन कम्तीमा हिजो टेस्टेड भइसकेका, प्रधानमन्त्री भइसकेका ती व्यक्तिहरू र अरू कतिपय स्थानबाट अब 5औं चोटि 7औं चोटिसम्म आउने व्यक्तिहरूलाई नल्याउँ भन्ने खालको जुन अभियान चलिरहेको छ त्यो कस्तो लागिरहेको छ यहाँलाई? त्यो सम्पूर्ण छैन। त्यो नो नट एगेन भनेर तपाईँको भूभू प्रधानमन्त्रीहरूको मात्रै फोटो राखेर हुन्छ? म त ती मान्छेभन्दा पनि गम्भीर अपराधीको रूपमा त त्यो पार्टीभित्र बसेका युवाहरूलाई मान्छु। म पनि त कुनै पार्टीमा थिएँ नि, मैले त विद्रोह गरेँ, मलाई चित्त बुझेन, मैले मेरो नेताहरूको विरुद्धमा बोलेर बाहिर निक्लेँ। ती मान्छे यस्तो नो नट एगेन भन्नुपर्ने मान्छेहरूलाई साथ दिएर तिनीहरूलाई नै पार्टीको अध्यक्ष बनाएर सभापति बनाएर तिनीहरूकै भरमा तिनीहरूले दिएको टिकटमा आज फेरि चुनाव लड्न आउने त्यो चाहिँ युवा हो? त्यसले चाहिँ गर्छ भनेर विश्वास गरौँ? त्यो प्रति चाहिँ आशा राखौँ? कसरी राखौँ? नो नट एगेन भन्ने काम हामी नागरिकले होइन, तिनीहरूले भन्नुपर्छ, अनि विश्वास गरौँला। नो नट एगेन। अब हामी कसैले भने देख्नुहुन्छ? पार्टीभित्र कोही मान्छे बोले देख्नुहुन्छ? यही स्वतन्त्रमा उठेका 8, 10, 20 मान्छेहरू, त्यो पनि त म पनि त टेस्टेड त होइन नि, म टेस्ट भइसकेको मान्छे हुँ र? यिनै स्वतन्त्र भोलि गएर त्यहाँ बिक्री हुँदैनन् भन्ने कुरा छ र? अहिले हठात तपाईँको एउटा विचार, एउटा सिद्धान्त, एउटा आदर्श, एउटा राष्ट्रलाई अगाडि बढाउने कुरा सबै राखेर छलफल गरेर लौरो चिन्हमा जान्छु भनेको भए एउटा कुरा हुन्थ्यो। हठात तपाईँको चाहिँ स्वतन्त्र लौरो किन भन्दा ब्रान्ड भइसक्यो अरे लौरो। त्यस्तो पनि हुन्छ राजनीतिमा? यो व्यापारको कुरा हो, राजनीति व्यापार हो, ब्रान्ड भनेको व्यापार हुन्छ। यो व्यापार हो त? हिजो लौरोले जित्यो 2-4 ठाउँमा, त्यसैले अब हामी जस्ता सुकै धुर्मुस उठे पनि जित्छौँ भन्ने हो? अनि त्यो विचार चाहिँ सही भनेर म ताली पड्काउँ? म त पड्काउँदैन भाइ, मैले भनिहालेँ, मलाई परिणामसँग मतलब छैन। म स्वतन्त्र विचार लिएर देशको माटोलाई शिरमा राखेर मेरो जीव ज्यान कुनै चिजको पर्वाह नगरी हिँडेको मान्छे
म एक्लै प्रयत्न गर्छु, म जस्तै मान्छेहरू जनताले अनुभूति गरेर जिताएर पठाएछन् भने 2-4 जना 5 जना 10 जना 20 जना बहुमत के आउला गरेर देखाउँला, भएन भने भएन, विश्वास गरेन। यसको लागि तपाईँ जस्तै विचार भएका व्यक्तिहरू एउटै छातामुनि भइदिए हुन्थ्यो भन्ने अपेक्षा होला। किन हुँदैन? त्यो त किन हुँदैन? त्यो त मलाई कति हुन्छ नि। त्यसको लागि त मैले कति प्रयत्न गरेँ। अहिले तपाईँ सडकमा देख्नुभएका स्वतन्त्र, सडकमा देख्नुभएका अहिले नयाँ खुलेका दल, यिनीहरूका नेताहरूलाई गाडीमा हालेर त कति यो गराउने प्रयत्न गरेँ। त्यो त धेरै प्रयत्न गरेँ। जब पार लाग्दैन सक्दिनँ भन्ने भएपछि छोडेर अनि म स्वतन्त्र उठेको त भन्ने। त्यो पार नलाग्ने खास कारण के रहेछ? व्यक्तिगत महत्त्वाकांक्षा, अरू केही पनि छैन। सबैमा महत्त्वाकांक्षा पहिला आयो। व्यक्तिगत महत्त्वाकांक्षा म्याक्सिमम सबभन्दा ठुलो चिज भनेको त्यही हो। अनि फेरि एउटा चुनाव जित्नलाई करोडौँ खर्च गर्नुपर्ने भन्ने खालको कुरा पनि गर्छन्। जनताले मत हाल्नुभन्दा अगाडि पैसा नलिकन मत हालिदिँदैन पनि भन्छन् नेताहरू। अनि त्यो महत्त्वाकांक्षा पनि सँगसँगै जोडिएर आएको छ। कसरी यो सबै कुराहरूको तालमेल र अनि नतिजा उन्मुख? मैले यो हाम्रो सामाजिक जीवनमा हामी नागरिकहरूको चेतनामा निर्भर गर्ने कुरा हो। जस्तो जनसेवा भनेको पैसा लिने चिज होइन भने जनताले त्यो सोध्नु पर्यो, तपाईँ लिनुहुन्छ कि लिनुहुन्न भोलि गएर। तपाईँ अहिले देख्नुहुन्छ नि, होइन? तपाईँ अहिले उठेका मान्छेहरू हिजो राज्य सत्ताका महत्त्वपूर्ण ठाउँमा चाहिँ भूमिका निर्वाह गरेर राज्य कोषबाट तलब खाएर गएका मान्छेहरू त छन् नि त। उनीहरूलाई तपाईँ चुनाव लड्न आउँछन् भने सोध्नुहोस् न। यो त जनसेवा हो, यो लोकसेवा होइन नि, जनसेवा हो। तपाईँ लोकसेवा लडिरहनु भएको छैन। लोकसेवा लडेर तपाईँले चाहिँ कसैलाई जितेर जानुहुन्छ भने तपाईँलाई पारिश्रमिकको आवश्यकता पर्छ, त्यो तपाईँको अधिकार हुन्छ। तर तपाईँ त जनसेवाको लागि आउनु भएको छ भने तपाईँ भोलि जितेर गइसकेपछि तपाईँले प्राप्त गर्ने पैसा के गर्नुहुन्छ सोध्नु पर्यो जनताले। त्यसलाई त्यही पैसाको लोभले आएको छ। अझ प्रधानमन्त्री मन्त्री बनाउनका लागि चाहिँ 50औं करोडमा म भोलि बिक्री हुन सक्छु भन्ने सोच राखेर आएको छ भने त त्यसलाई त तपाईँले गराउनु पर्यो, कागज गराउनु पर्यो नि, बोल्न लगाउनु पर्यो। भोलि त्यो स्थिति आयो भने तपाईँलाई हामी जुत्ताका माला लाएर यो क्षेत्र घुमाउँछौँ भन्ने जनताले आँट गर्नु पर्यो नि भाइ। सुन्दर देशको कल्पना गर्ने हो भने त नागरिकले पनि सुन्दर सपना त देख्नु पर्यो नि, परेन? त्यसैले मतदातामै निर्भर गर्छ त्यो कुरा पनि। त्यो दिशामा अहिलेको ट्रेन्डमा आजको दिनमा आजका मतदाता जो छन् उनीहरूमा कतिको सजगता देख्नु भएको छ? मैले प्रशस्त देखेको छु। तपाईँलाई म भनौँ, एउटा गौरादह निवासी अधिकारी के समथिङ अधिकारी भाइले हिजो मलाई फोन गर्नुभयो, दाइ मैले तपाईँको अन्तर्वार्ता हेर्दाखेरि म असाध्यै प्रभावित भएँ। मैले बालेनको पनि गीत लेखेका थिएँ, चुनावी गीत। मैले तपाईँको पनि लेखेको छु। म काठमाडौँ आएर त्यो गीत बजाउन चाहन्छु। मैले भने भाइ मसँग त पैसा छैन। अब तपाईँले मेहनत गरेको मेहनतको प्रतिफल त मैले तपाईँलाई त दिनु पर्यो, तपाईँको त पेसा होला। मसँग त पैसा छैन भाइ भने चाहिँ मलाई 1 पैसा पनि तपाईँको चाहिँदैन। 15 दिन बसेर म तपाईँको यो गीत बजाएर आउँछु। म 15 दिन बस्ने म सामर्थ्य राख्ने मान्छे हुँ। तपाईँ देशका लागि यति गर्छु भन्ने हुनुहुन्छ भने त्यति त मेरो पनि दायित्व बन्छ, म आउँछु भन्नु। गौरादहको मान्छे यहाँको उम्मेदवारलाई म सहयोग गर्छु भनेर आए। अर्जुन पर्साईलाई म सहयोग गर्छु भनेर आउँदै हुनुहुन्छ। एकजना ताइवानमा बस्नुहुन्छ शेर्पा, उहाँले फोन गर्नुभयो, म व्यावसायिक रूपमा नेपाल नफर्केको त धेरै भयो, तर अक्टोबर 5 तारिकको मैले टिकट लिएँ, तपाईँका लागि म चुनाव प्रचार गर्नमा आउँदैछु। अब टिकट काटेर भनेको 1-2 लाख रुपियाँ त खर्च हुन्छ होला, म आउँदैछु भन्नु। 2-3 जना इन्जिनियरहरू, आइटी इन्जिनियरहरूले फोन गरे कि तपाईँको हामी अहिलेसम्मको यो के हुन्छ अरे जानकारी छैन। अहिलेसम्मका तपाईँका इन्टरभ्यूहरूलाई चाहिँ क्लिप बनाएर अनि तपाईँसँग अरू कुराहरूको रेकर्ड गरेर हामी 4 नम्बर क्षेत्रमा मात्रै बजाउने गरी चाहिँ त्यो गरिदिन्छौँ, होइन? मैले भने भाइ पैसा लाग्ला, अलिअलि पैसा लाग्छ, तर हामी आफ्नै खर्चमा गर्ने कोसिस गर्छौँ। दाइ सक्नुहुन्छ भने दिनुहोस्, नसके पनि हामी गर्छौँ। यो त हाम्रो पनि दायित्व हो, भोलि हाम्रो पनि भविष्य हो भनेर उहाँहरूले भन्नुभयो। त्यसैले चेतना छैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन, चेतना प्रशस्त छ। फेरि नेताहरू बोल्छन् जनता भ्रष्टाचारी छन्, पैसा नखाई मात्रै दिँदैनन्, त्यो अभाव, त्यो हेर्नुहोस्, हो त्यही त भन्छु। नेताहरूले अब त्यसको विश्लेषण गर्ने के, नेता के अरे हाम्रा जनता भ्रष्टाचारी भयो भन्ने हो कि अभावग्रस्त जिन्दगी बाँच्न विवश भयो भन्ने हो? भोटलाई, मतलाई, आफ्नो मतलाई, विवेकलाई तपाईँ लगेर पैसामा कसैले बेच्छ भने त्यो लाचारी हो कि त्यो व्यवस्था, त्यो खोज्नु पर्दैन, पछि पर्दैन।
जनतालाई नै भ्रष्टाचारी भनिदिने, जनता भ्रष्टाचारी भए जनतालाई पैसा नबाँडिकन हुँदैन, त्यसैले हामीले बाँड्नका लागि पैसा लुट्नुपर्छ, लुट्न पाउनुपर्छ, भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने होइन त्यो चिज भनेको। अनि एउटा भूपू प्रधानमन्त्री भइसकेको मान्छे गाविस अध्यक्ष जित्नलाई 10 करोड रुपियाँ लाग्छ भनेर सार्वजनिक मञ्चमा बोल्छ। त्यो मान्छेको जिम्मेवारीलाई, त्यो मान्छेलाई नेता मानेर, त्यसलाई आदर्श मानेर हिँड्ने कस्ता होलान् तपाईँ आफै अनुमान गर्नुहोस् न। त्यो छ भने पनि त्यसबाट तपाईँहरू बाहिर निक्लिनुहोस्, त्यसो नगर्नुहोस् भन्नुपर्छ होइन। भूपू प्रधानमन्त्रीले त नेपालमै कहिल्यै नआएको मान्छेलाई 3 चोटि भेटेसम्म भन्दिन थाले नि। अब त्यो छोड्नुहोस्, त्यो के रोग हो अरे, त्यो मनोविज्ञानले त्यसलाई खोइ के रोग अरे भनेर भन्छ होइन। हिजो एकजना मसँग 5 नम्बर क्षेत्रमा चुनाव लड्छु भनेर एकजना प्रोफेसर आउनुभएको थियो, साइकोलोजीकै गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ। उहाँले यही प्रसङ्ग निक्लिँदा चाहिँ उहाँले भन्नुहुन्थ्यो यो खोइ के एउटा के रोग हो, त्यो प्रचण्डमा देखा पर्यो भनेर मलाई हिजो मात्रै भन्नुभएको थियो मलाई। अब त्यो हुनसक्छ, अब त्यो रोगहरू त लागिहाल्छन्। के मैले जे बोलिदियो त्यो पत्याइहाल्छन् भन्ने रोग, पत्याउनु पर्छ भन्ने रोग। अर्को एउटा के मिनिया के भन्ने के यस्तै के फिलिया भन्ने हुन्थ्यो। अनि जनतालाई जे बोलिदिए पनि हुन्छ भन्ने हो। त्यसो भए नेताहरूको अहिलेको जुन यो गठबन्धन हामीले चाहिँ नि यहाँ उम्मेदवारी सिट बाँडफाँड, त्यो कार्यदल, अनि त्यस पछाडि हामी उम्मेदवार तय गर्छौँ, सबै दलले साझा लिएर जान्छौँ, चुनाव चिन्ह त्यस्तै बनाउँछौँ, कस्तो खालको चुनावको तपाईँ त्यो सिनारियो देख्नुहुन्छ पछि? त्यही त भनेको, तपाईँको मान्छेलाई समाजमा विभक्त गरिदिए, विवेक शून्य बनाइदिए मान्छेलाई। अब यो विवेक शून्य के चिजले बनाइदिए? त्यो नै मेरो विश्लेषणभित्र त्यो अभाव हो कि, लालच हो कि, बाध्यता हो कि, डर हो कि, चिन्ता हो कि? अब त्यो मैले अहिले यही हो भनेर म छुट्याउन सक्दिनँ। सबै मै जस्तो हुनुपर्छ भनेर म कल्पना मैले गर्नु पनि हुँदैन। तर त्यो गरिदिए के, कोही काङ्ग्रेस भए, तपाईँ हेर्नुहोस् न चुनावको बेला घर घरमा कहीँ 4 तारे झन्डा राखेको हुन्छ, कहीँ हँसिया हथौडा हुन्छ, कहीँ सूर्य राखेको हुन्छ। ओल्लो घर बाउको छ, पल्लो घर छोरीको छ, परतिर दाजुको छ, सबैमा चाहिँ विभक्त भएर बाँडिएर चाहिँ त्यसरी झन्डा राखेर म त आह्वान गर्न चाहन्छु, यदि यो देश अक्षुण्ण हुनुपर्छ, यो सार्वभौम हुनुपर्छ, हामी नेपाल र नेपाली भन्ने चिज युग युगसम्म रहनुपर्छ भन्ने हो भने मेरो विनम्र हात जोडेर खुट्टा समातेर जे गरेर यसपालि तपाईँहरू पार्टीको झन्डा घरमा नराखिदिनुहोस्। एउटा झन्डा, नेपालको झन्डा किनेर लगेर तपाईँ घरमा राखेर नेपाली हुने पहिला प्रयत्न, हाम्रो अभियान, हाम्रो यो देशमा आवश्यकता भनेको पहिला हामी नेपाली हुन प्रयत्न गरौँ, झन्डा राखौँ। नेपालको हाम्रो आफ्नो संसारमै नभएको विलक्षण, आजसम्म संसारमै नभएको झन्डा छ हाम्रो। युनाइटेड नेसनमा गएर आफ्नो झन्डा देख्दाखेरि पनि, अरू झन्डाभन्दा पृथक झन्डा देख्दाखेरि पनि गौरवान्वित भएर आएको मान्छे हुँ म। त्यसैले हाम्रो झन्डा, तपाईँलाई पैसा छैन सानो झन्डा राखिदिनुहोस्, बारदलीमा, बरन्डामा, छतमा, कहाँ राख्नुहुन्छ, तर नेपालको झन्डा राखिदिनुहोस्। जसलाई दिनुहोस् भोट, तपाईँ जो चित्त बुझ्छ त्यसैलाई दिनुहोस्, विवेक नगुमाउनुहोस्। म यसलाई दिन्छु पनि नभन्नुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर झन्डा राष्ट्रको राखिदिनुहोस्। यो झन्डा, यो ओजपूर्ण झन्डा हाम्रो वीरहरूले यो देश निर्माण गर्दाखेरि परिकल्पना गरेको, हाम्रो पुर्खाहरूले परिकल्पना गरेको देशको झन्डा, यो हाम्रो माटोसँग जोडिएको, हाम्रो मस्तिष्कसँग जोडिएको, हाम्रो मुटुसँग जोडिएको यो झन्डा तपाईँहरू घरमा राखिदिनुहोस्। कुनै पनि पार्टीको, कुनै पनि दलको, कसैको पनि झन्डा निषेध गर्नुहोस्, नराखिदिनुहोस्। मेरो यही हो आग्रह। सबै यो देशवासी, नेपाल सबै ठाउँमा, तपाईँ विदेशमा बसेको नेपालीलाई पनि यो चुनावको दिन अगाडि तपाईँहरूले यदि अभियान चलाउनुहुन्छ, यसलाई भोट दे भन्नुहुन्छ भने पनि तपाईँ यस्तो फोटो सार्वजनिक गर्नुहोस्, तपाईँको हातमा नेपालको झन्डा होस्, त्यो झन्डामा आफ्नो अनुहार राखेर तपाईँ सार्वजनिक गरिदिनुहोस्। संसारभरि यो एकता, यो देशप्रतिको एकता, यो माटोप्रतिको एकता, नेपाली हुनुको गर्वप्रतिको चाहिँ कुरा यो संसारले देखोस्। यो चुनावमा कुनै घर त्यस्तो नछुटोस् कि नेपालको झन्डा छुटोस्। त्यसैले मेरो विनम्र आग्रह हो। मलाई सहयोग गर्न चाहन्छु भनेर विभिन्न साथीहरू, विभिन्न मान्छेहरू यही ठाउँमा पनि आउनु भएको छ, मलाई फोन पनि गर्नुहुन्छ। म भन्छु मलाई तपाईँहरूको पैसा चाहिँदैन, तपाईँ सक्नुहुन्छ साँच्चै मलाई तपाईँले सहयोग गर्ने हो भने मेरो केही गर्नु पर्दैन, तपाईँ नेपालको झन्डा
जतिवटा सक्नुहुन्छ तपाईँको सामर्थ्यले, मलाई व्यक्तिगत रूपमा केही चाहिँदैन, तपाईँ जति झन्डा बनाउन सक्नुहुन्छ त्यो झन्डा बाँड्नुहोस् र यसपालि प्रत्येक घरमा त्यो नेपालको झन्डा राख्ने अभियान चलाउँ, म यही भन्छु सबैलाई। अन्तिममा छौँ, यो असाध्यै गम्भीर र भावुक कुराहरू आयो, आँखाभरि तपाईँको अलिअलि टिलपिल, देशप्रतिको राष्ट्रप्रेम पनि अझै गहन रूपमा झल्कियो। किन यो खालको अभिव्यक्ति, यो खालको अलि चिन्तापन जाहेर भयो? तपाईँलाई लाग्दैन? मलाई नि लाग्छ। अनि यो देशलाई माया गर्ने र केही के मासुका टुक्रामा, हड्डीमा, विदेशी स्वार्थमा देश बेच्नु हुँदैन भन्ने त हरेक नागरिकलाई अहिले यो टिलपिलको अवस्था त हरेकलाई छ। कोही व्यक्त गर्छन्, कोही व्यक्त गर्दैनन्। यो अवस्था त सबैलाई छ भाइ, मलाई मात्रै होइन। अन्तर्राष्ट्रिय परिदृश्य र राष्ट्रिय परिदृश्यको हिसाबमा पनि भोलि देशै नरहला कि भन्ने गम्भीर चिन्ता भयो तपाईँलाई? यो देश यही अवस्थाबाट गुज्रिने हो भने ढिलो चाँडो यो देश रहँदैन। त्यही हिसाबले पनि पहिला झन्डा खोला भन्ने हो, पहिला नेपाली हौँ भन्ने हो। आँसु नै झरे। पहिला तपाईँको हामी के अरे यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, फलानो चिलानो, उनीहरूका झन्डा, उनीहरूका चिज, अझ बढी त तपाईँको विदेशी झन्डाहरू छन्, अन्तर्राष्ट्रिय झन्डाहरू राखेर बस्छन्, अन्तर्राष्ट्रिय मान्छेहरूलाई पूजा गरेर बस्छन्। यो नेपाल जसले एकीकरण गरो, यो नेपालको सार्वभौमिकताका लागि जसले आफ्नो ज्यान अर्पण गरो, ती मान्छेहरूको कहीँ कतै खोज खबर कतै देखिँदैन। त्यसैले गर्दा दुःख त लाग्छ नि भाइ। अन्तर्वार्तामै पहिलो पटक यहाँको आँखाबाट आँसु भएको? ठिक छ, तपाईँले आज अलिकति त्यस्तै भावनात्मक कुराहरू गर्नुभयो, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु हुँदैन, त्यस्तै हो। देशप्रतिको अगाध प्रेमले गर्दाखेरि पनि यो कहिलेकाहीँ भित्र मनबाट आँसु थेग्न सकिँदो रहेछ नि? होइन, म अब यो मेरो जीवनको उत्तरार्ध भन्छु, शरीरमा रोग बोकेको मान्छे हुँ। अब जीवनभरि सङ्घर्षमा हिँडेको, दुःख गरेको मान्छे, अब अलिकति बुढेसकाल छोराछोरीहरूको रमाइलो, छोराछोरीले गरेको प्रगति, आफूले पनि आफ्नो शारीरिक अब चाहिँ विश्राम लिएर अलिकति आरामको जिन्दगी बाँचौँ भन्ने बेलामा चुनावी मैदानमा जाँदैछु भने निश्चित रूपमा भावनात्मक रूपमा चोट लागेरै गएको होला नि त। मैले जितेर गएर त्यहाँबाट केही खान्न, केही लिन्न, केही पाउँदिनँ, केही गर्दिनँ भनिसकेपछि त मैले लिने के हो र त भाइ? दुःख त हो नि, दुःख हो, कष्ट हो, हन्डर हो। जनताको प्रतिनिधित्व भनेको सामान्य चिज होइन। यहाँ त मालिक हुने चुनाव भयो यो, म त सेवक हुन जाने मान्छे भनेको त निश्चित रूपमा दुःख हुन्छ मलाई भोलिका दिनमा। तर त्यो गर्न मैले किन आँट गरेँ होला भन्दाखेरि जुन देशको राजा दरबारभित्र मर्यो, मारियो परिवारसहित, यो देशलाई माया गर्ने मदन भण्डारी मारिए, सुशील कोइराला त्यति नजिक महाराजगञ्ज टिचिङ हस्पिटलका छेउमा थिए, उनलाई अस्पताल पुर्याउन पाइएन भनेर भन्छन्। अब त्यस्ता कति मारिए होला, कतिलाई अपहरण गरियो होला, कतिलाई डर धाक देखाइयो होला, कतिलाई गरियो होला। भोलि मैले पनि त्यो भोग्नु पर्ला, मलाई पनि त्यो दिन आयो। त्यो सबै कुरा थाहा पाइ पनि जो अब म युद्ध मैदानमा जान्छु, मेरो ज्यानभन्दा प्यारो यो देश हो, मेरा पुर्खाले विरासतमा दिएको देशका लागि गर्छु भनेर जाने मान्छे त भावनामा नआइकिन त त्यसरी कहाँ गर्छ त? गर्दैन नि। सबैले यसरी कहाँ बोल्छन्, कहाँ सक्छन्? सक्दैनन् नि त। त्यसैले म चित्त दुखेर, भित्र चोट लागेर हामी पनि आफ्नै देशमा शरणार्थी हुनुपर्छ कि हाम्रा छोराछोरीले पनि भोलि बोर्डर काटेर गएर भारतमा तम्बु हालेर चाहिँ शरणार्थीको रूपमा बस्नुपर्छ कि त्यस्ता दिन पो आउने हुन् कि भने जस्तो लाग्छ। अब कहिलेकाहीँ भकाउँछ। 6 महिना 7 महिना अगाडि नै मैले भनेको थिएँ, ताइवानमा खिचलो उत्पन्न गर्न पश्चिमाहरू खोज्दैछन्, त्यो हाम्रो नेपालमा पनि हुनसक्छ भनेको आज भयो नि त? भएन? भयो। प्रचण्ड एमालेमा चाहिँ एकीकरण गरेर एमाले ध्वस्त गर्न गएका हुन् भनेर मैले 4 वर्ष अगाडि नै बोलेको थिएँ। तपाईँलाई नभन्दै एमाले ध्वस्त गरियो। एउटा जनताको शक्तिको रूपमा थियो त्यति बेला एमाले। त्यहाँभित्र चाहिँ तपाईँको जीवन, आफ्नो जीवन अर्पण गरेर जिउँदा शहीदहरू बोकेको पार्टी हो त्यो। तर आज त्यहाँ ती जिउँदा शहीदहरू भनेको खेतीबाडीमा भैँसी चराएर बसेका छन्। त्यहाँभित्रको हालिमुहाली हेर्नु भने सबै विदेशबाट परिचालित गरेका मान्छेहरू बसेका छन्। त्यसैले मैले हिजो जे भने, मलाई जे लाग्थ्यो त्यो कुरा आज पुग्दै आएको देख्दाखेरि पनि मलाई अब देश रहँदैन कि यो देश नेपाल भन्ने चिजबाट चाहिँ हामी विमुख हुनुपर्छ कि जस्तो लाग्छ। त्यसैले चिन्ता हो। अब जनताले, मतदाताले मेरो चिन्तालाई, मेरो यो सोच दृष्टिकोणलाई ल ठिक छ होस्टेमा हैँसे हामी गर्न तयार छौँ भने ठिक छ। गरेनन्, विश्वास गरेनन्, यिनै सोनाम धन्य महानहरूलाई, महामानवहरूलाई
यस्ता यस्ता चाहिँ विलक्षण प्रतिभाका धनीहरू छन्, धन्य महानहरूलाई महामानवहरूलाई यस्ता यस्ता चाहिँ विलक्षण प्रतिभाका धनीहरू छन्, यिनीहरूलाई चाहिँ स्वीकारेर गए पनि मलाई कुनै गुनासो हुँदैन, म कुनै चित्त दुखाउँदिनँ। अझै चेतना पुगेको रहन्छ, आउला समय, मेरो पालामा नभए छोराका पालामा आउला भनेर चिन्ता गरौँला, त्यति नै हो भाइ। हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र हजुर धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भाइ।